नमस्कार, संघीयताको प्रभावकारी कार्यान्वयन हाम्रो अभियान कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, संघीयतालाई प्रभावकारी बनाउनका लागि प्रदेशको भूमिका अहम भूमिका रहन्छ। प्रदेश नयाँ संरचनाको रूपमा नयाँ संविधान अनुरूप निर्माण भएको छ र यसैले संघीयताको प्रतिनिधित्व पनि गरिरहेको छ। स्थानीय तह, प्रदेश र संघीय गरी 761 सरकार छन्। ती सरकारहरूले आपसमा राम्रोसँग समन्वय पनि गरे र आफूमा पनि सक्षम भए भनेदेखि बल्ल संघीयता प्रभावकारी बन्छ अनि संविधानको प्रभावकारिता पनि स्थापित हुन्छ। सँगसँगै यो संघीय लोकतान्त्रिक गणतन्त्र प्रभावकारी रूपमा कार्यान्वयनमा पनि जान्छ। कार्यक्रम प्रदेश डायरीको अभिष्ट अनि लक्ष्य भनेकै संघीयताको प्रभावकारी कार्यान्वयन होस्, तिनै तहका सरकारका बिचमा समन्वय होस् र हरेक सरकारको प्रभावकारिता पनि स्थापित होस्। कार्यक्रम प्रदेश डायरीमा यिनै विषयहरूलाई हामी प्राथमिक बनाउँछौँ र प्रदेश, स्थानीय तह र सङ्घका बिचमा रहेका समस्या र राम्रा पक्षहरू पनि दुवै हामी कार्यक्रम प्रदेश डायरीमा उठान गर्ने गर्छौँ। कार्यक्रम प्रदेश डायरीमा तराईका, पश्चिम तराईका धेरै जिल्लाहरूलाई असर गरेको गरिमा धानको बिउले पारेको असर सम्बन्धी समाचार प्रस्तुत गर्दैछौँ। दाङको सनराइज एग्रोभेट रिसर्च सेन्टरले 21 टन गरिमा भनेर धानको बिउ बिक्री गर्यो र गएको वर्षको अहिले उठाउने बेला हुँदै गरेको धानको बिउ कृषकहरूले धेरै फलाउने र मिठो खाने अपेक्षासहित धेरै खेतमा धान लगाए। तर त्यो धान जब उठाउने बेला भयो, उठाउने बेलामा धानको बालै लागेन। पछि थाहा भयो त्यो गरिमा भनेर बेचिएको धान त गरिमा नै होइन रहेछ। यसले सनराइज एग्रो एन्ड रिसर्च सेन्टर छ, यो रिसर्च सेन्टर भन्ने नाम उसले खालि नामका लागि मात्रै राखेको हो, उसले कुनै रिसर्च गर्दैन र नागरिक किसानहरूलाई यसले केही पनि न्याय गर्दैन भन्ने एउटा आशंका र एउटा तथ्य स्थापित भएको छ। सँगै यत्रा धेरै किसानहरू जसले 21 टन धानको बिउ बिक्री गरेको थियो र 10 बढी जिल्लाका किसानहरूले लगाएका थिए, सबै किसान अहिले मर्कामा परेका छन्। त्यसैले सङ्घीय संसद र सरकारको पनि ध्यान आकर्षण भएको छ र कृषि मन्त्रालयले एउटा छानबिन समिति बनाएको छ जसले को किसान कति क्षतिमा छ भन्ने कुराको मूल्याङ्कन गर्दैछ र त्यही सनराइज एग्रो मार्फत नै क्षतिपूर्ति तिराउने तयारी गर्दैछ। सबैभन्दा पहिला यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। गरिमा जातको धान बढी लगाएका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, कपिलवस्तु, तनहुँ र चितवन जिल्लाका किसान बिलख बन्दमा छन्। दान देउखुरीमा रहेको सनराइज एग्रिकल्चर एन्ड रिसर्च सेन्टरले भारतबाट आयात गरेर 21 टन धानको बिउ बिक्री गरेको थियो। यति ठुलो परिमाणको धानको बिउ बिक्री गरिए पनि बिउ लगाएर बाली भित्र्याउने बेलामा किसानको धानमा बालै लागेको छैन। किसानहरू वर्षभरि के खाने र अन्य गुजारा कसरी चलाउने भन्ने चिन्तामा छन्। कसैले भएको पुरै जमिनमा धान लगाएर रित्तो हात बस्न बाध्य छन् भने कतिले परीक्षणका लागि केही कठ्ठामा लगाएको धान समेत नफलेर परीक्षण गरेकोमा पश्चाताप गरिरहेका छन्। होइन, हामी त खेती किसानी गर्ने मान्छे, अब सालभरि खाने धान जब खेतमा त्यतिकै थारै हुन्छ भनेपछि त एउटा अब हाम्रो कमजोरी होइन, हामी त गरेकै हो होइन, मेहनत गरेकै हो, तर यसमा एग्रोबेटको कमी कमजोरी हो। किन यस्तो धान दियो? अब हामी त एग्रोबेटले नि समात्ने हो, किनभने अब उसले के गर्छ? अब हामीलाई सरकारबाट लाउँछ कि उसले आफ्नो तर्फबाट दिन्छ कि कहाँबाट दिन्छ? समस्या के देखियो भने यसभन्दा पहिले गरिमा नामकै धान रोप्दाखेरि 125-130 दिनभित्र भित्र्याइसकिएको धान हो। यो अहिले यो वर्ष अलिक समस्या देखियो, किनभने अहिले यो धान रोपेको 120 बढी भइसक्यो, तर यो अहिले पनि पसा छैन। सबैको यही समस्या छ, कसैको चाहिँ पसाएको अहिलेसम्म देखिया छैन। किसानको चिन्तामा संसदीय समितिले पनि चासो राखेको छ। शुक्रबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषि मन्त्री तथा नेपाल सरकारको बिउ विभाजन तथा गुण नियन्त्रण
केन्द्रका प्रमुखलाई डाकेर गरिमा धान लगाएका पीडित किसानलाई सरकारले के गर्दैछ भनेर जानकारी लिएको छ। तर कृषि तथा पशुपन्छी विकास राज्यमन्त्री रामकुमारी चौधरीले मारमा परेका किसानहरूलाई सरकारले क्षतिपूर्ति दिन लागेको बताएकी छन्। मन्त्रालय वा मन्त्री परिषदबाट निर्णय नभएको क्षतिपूर्तिका विषयमा उनले गरिमा धानको बिउ नेपालमा आयात गर्ने कम्पनी मार्फत किसानलाई क्षतिपूर्ति दिने बताएकी हुन्। राज्यमन्त्री चौधरीका अनुसार मन्त्रालयबाट क्षतिको यकिन गर्न गठित समितिले एक महिनामा दिने प्रतिवेदनका आधारमा किसानले क्षतिपूर्ति पाउनेछन्। एक महिनाभित्र क्षतिपूर्ति दिनु आवश्यक देखिन्छ। त्यो अहिलेको रिपोर्ट अनुसार, डिएनए परीक्षणको रिपोर्ट अनुसार क्षतिपूर्ति किसानलाई दिनुपर्छ। एक महिना प्रतिवेदन तयार गर्ने विस्तृत रूपमा किसानसँग सम्बन्धित रहेर र त्यहाँका कम्पनीसँग पनि सोधपुछ गर्ने गरी रिपोर्ट तयार गर्ने र बुझाउने अहिले एउटा प्रारम्भिक अथवा अहिलेसम्मको रिपोर्ट यो छ। सनराइज एग्रिकल्चर रिसर्च सेन्टरले भारतको हैदराबाद स्थित रिनोभा सिड साइन्स इन्डिया नामक कम्पनीबाट गरिमा जातको धानको बिउ नेपाल भित्राएर बिक्री गरेको हो। राज्यमन्त्री चौधरीले गरिमा धानको बिउ आयात गर्ने कम्पनी मात्र नभएर भारतीय विक्रेता कम्पनीलाई पनि कारबाहीको दायरामा ल्याउने घोषणा गरेकी छन्। बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रका अध्यक्ष मदन थापाले गरिमा भनिए पनि धानको बिउ अर्कै जातको परेको अनुसन्धानले देखाएको भन्दै उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने बताएका छन्। गरिमा धानको बाला लाग्ने नलाग्ने भन्ने विषयमा पनि अझै अनुसन्धानकै क्रममा रहेको उनको भनाइ छ। खेतमा हेर्दाखेरि कतिपयले काटि पनि सक्नु भएको अवस्था छ, जसले तरकारी लगाउन ढिला भयो, अर्को बालीलाई असर गर्यो पछिल्लो बालीलाई, र कतिपयले अलि व्यवस्थापन गर्ने र सिँचाइको सुविधा भएको अलि घोल एरियाहरूमा कोही किसानहरूले राखेको पनि अवस्था छ। र अहिले चाहिँ नि अब हेर्दाखेरि अब कसौला जस्तो अब केही किरा लाग्ला जस्तो पनि छ, त्यसको पछिल्लो स्थिति फेरि हामी आकलन गर्नुपर्ने हुन्छ। अब गेडा लाग्ला अथवा कति रोग किराहरू लाग्न सक्छ, विभिन्न समस्याहरू नै आउन सक्छ, त्यो अर्को स्थिति भयो। सांसदहरूले भने बिउ बिजन जस्तो संवेदनशील चिजको आयात जुनसुकै कम्पनी र व्यक्तिलाई दिनु सरकारकै गैर जिम्मेवारी भएको भन्दै आफैले आयात गरी वितरण गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। बिउ बिजन सम्बन्धी पोलिसी नै हामीले चेन्ज गर्नुपर्छ। राज्यले कुन कुन बिउ आवश्यक छ होइन, त्यो सबै राज्यले आयात गर्ने, त्यसपछि व्यवसायहरूलाई बाँकपत्तिकै त्यो बिक्री गर्ने गर्दा हुन्छ। अब यो अनियन्त्रित ढङ्गले यदि एउटा खुला सिमाना छ, खुला सिमाना भएपछि अब बिउ बिजनहरू विभिन्न ढङ्गले आइरहेका हुन्छन्, त्यसले पनि समस्या पारिरहेको छ। गरिमा धानले किसानलाई समस्यामा पारेको छ भने आयात गर्ने सनराइज एग्रिकल्चर रिसर्च सेन्टरमाथि प्रश्न उठाएको छ। रिसर्च सेन्टर भन्ने तर हचुवामा बिउ बिक्री गर्दा किसानलाई परेको असरमा उसलाई क्षतिपूर्ति भराउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङ सहकर्मी सुशील बस्नेतको सहयोगमा रमेश वाग्ले, काठमाडौँ। प्रदेश नम्बर 5 सहित धेरैवटा प्रदेश र जिल्लालाई प्रभावित पारेको गरिमा धान पीडित कृषकहरूको समाचार समेटेर तयार पारेको रिपोर्ट सम्बन्धपछि हामी अब सुदूरपश्चिम प्रदेशतर्फ लाग्छौँ। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरका किसानहरू यति बेला धमाधम धान उठाइराखेका छन्। धान त उठाइराखेका छन् तर सरकारले न्यूनतम समर्थन मूल्य पनि नतोकिदिँदा उनीहरू सस्तोमै खेतबाटै धान बेच्न बाध्य छन्। वर्षभरि मेहनत गरेर लगाएको धान उनीहरू उठाउँदैछन् र अर्को वर्षसम्मका लागि उनीहरूले खेती गर्ने, खाने र गुजारा गर्ने सबै कुराको जोहो त्यही धानबाट गर्नुपर्छ। तर किसानहरूले धानको मूल्य पाएका छैनन् र कौडीको भाउमा धान बेच्न बाध्य छन्, जसले गर्दा किसानहरूलाई खेती गर्नका लागि उत्साही बनाउने होइन कि निराश बनाएको छ। कैलाली सहकर्मी दिनेश विष्टले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ। धान बेचेर आम्दानी भएको रकमले वर्षभरिको गुजारा धान्दै अर्को खेती गर्ने किसानका लागि समयमै मूल्य निर्धारण नहुँदा कृषकहरू सस्तोमै धान बेच्न बाध्य भएका छन्। सस्तो मूल्यमै धान बेच्न समेत किसानहरूले बिचौलिया कहाँ धाउनुपर्ने बाध्यता छ। विगत वर्ष पनि यस्तै समस्याबाट पीडित भएका किसानहरू सरकारले न्यूनतम मूल्य नतोक्दा सस्तो मूल्यमै धान बेच्न बाध्य भएका हुन्। मल, बिउ बिजन र सिँचाइ अभावमा ढिला गरी धान रोपेका कैलाली र कञ्चनपुरका किसान यति बेला धानको मूल्य नपाउँदा दिगदार भएका छन्। विभिन्न समस्या झेल्दै धान खेती लगाएका किसानहरू समयमै धानको मूल्य निर्धारण नहुँदा सस्तोमा धान बेचेर दिक्क मान्दै बसेका छन्। हामीलाई धेरै समस्या हुन्छ, हेर्नु जोटाई
अनि मल खाट हुन्छ यो त्यति नै बराबर नै हुन जान्छ हाम्रो फाइदा केही छैन सरकारले पनि धेरै टोकेको छैन मूल्य त्यही भएर हामीलाई धेरै समस्या छ कृषि उपज देशलाई आत्मनिर्भर बनाउने नारा सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय सरकारले लगाएको जताततै सुनिन्छ तर कृषिप्रतिको दृष्टिकोणमा सुधार नआउँदा झन्डै 36 अर्बको चामल भारतबाट आयात गर्नुपर्ने अवस्था छ धनगढी उपमहानगरपालिका 8 का किसान फुन्टु चौधरी त दुःख गरेर फलाएको उत्पादनको समेत मूल्य नपाउँदा पेसाबाट नै दिक्क लागेको बताउँछन् खर्च चलाउन धेरै मुस्किल पर्छ किनकि हामीले चाहिँ चाहिएको जस्तो मेहनत अनुसार हामीले रेट पाउँदैनौँ त्यही भएर हामीलाई चाहिँ धेरै धौधौ छ र यो तरिकाले यदि हाम्रो यो हाम्रो नेपालमा मानौँ यो कृषि पेसामा यस्तै नै रह्यो भने भोलिको दिनमा चाहिँ किसानहरूले चाहिँ खेती नगर्न पनि सक्छन् तमाम अहिले पनि यो उर्मा गाउँमा एउटा चिम्नी भट्टा खडा भइसकेको छ किनकि यो खेतीपातीमा फाइदा छैन भनेर मान्छेहरू त्यतातिर जमिन दिइराखेका छन् र त्यो चाहिँ बन्जर जमिन भइराखेको छ सरकारले मूल्य नतोकेका कारण खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट पनि मूल्य निर्धारण गर्न ढिलाइ भएको छ सरकारले धान खरिद गर्दा कति परिमाण र कुन मूल्यमा खरिद गर्ने भनी स्पष्ट नपार्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि कृषकको धान किन्न पाएको छैन विगत वर्ष जस्तै यस वर्ष पनि यस संस्थानले धान खरिद कार्यक्रम त रहेको छ तर कति परिमाण खरिद गर्ने कसरी खरिद गर्ने कुन समय खरिद गर्ने सो सम्बन्धमा अहिलेसम्म हाम्रो केन्द्रीय कार्यबाट कुनै निर्देशन त आएको छैन त्यसैले हामीले के गर्छौँ जति सक्दो छिटो जहाँसम्म लाग्छ त्यहाँको लगत्तै मा कार्तिकको केही नै कति ढिलोमा 17-18 गतेसम्म काँटा लगाउने हिसाबले हामीले निर्देशन माग गरी पठाएका छौँ स्थानीय तहदेखि केन्द्र सरकारले कृषिमा आत्मनिर्भर बन्ने नारा बनाए पनि त्यो नारामा मात्रै सीमित भएको छ सरकार र नारा फेरिए पनि किसानका दिन भने फेरिन सकेका छैनन् कहिले मल अभाव कहिले सिँचाइ अभाव हुँदै खेती किसानीमा लागेका किसानले अन्त्यमा मेहनत अनुसारको मूल्य समेत नपाउँदा पेसाप्रति नै खिन्नता प्रकट गरिरहेका छन् तिनै तहका सरकारले नारा लगाउन छोडेर किसानका लागि व्यावहारिक प्रयास पो थाल्ने हो कि सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट सुदूरपश्चिम प्रदेशको धान लगाएर फलेर पनि मूल्य नपाएर पीडित भएका किसानहरूको यो मार्काको समाचारपछि अब हामी गण्डकी प्रदेशतर्फ लाग्दैछौँ गण्डकी प्रदेशको तनहुँ जहाँ मानिसहरू चितुवा आतङ्कले आतङ्कित भएका छन् साँझ नपर्दै उनीहरू घरभित्र पस्छन् अनि साना साना नानीहरू बाहिर निस्किन्छन् कि भनेर गोठालो लाग्छन् दिउँसै पनि उनीहरू एक्लै न डराई डराई हिँड्नुपर्ने परिस्थिति छ र सकेसम्म उनीहरू एक्लै हिँड्दैनन् स्थानीयहरू ग्रुप बनाएर अथवा दुईभन्दा बढी मानिसहरू हिँडिरहेका छन् तनहुँको भानु नगरपालिका जहाँ सुगम भनेर चिनिएको ठाउँ छ तर धेरै दुर्गममा जस्तो चितुवा आतङ्क छ घर घरमै आएर बालबालिकालाई आक्रमण गरिरहेको छ 6 बालबालिकाले त मृत्युवरण गरिसकेका छन् चितुवाको आक्रमणबाट भने अन्य 7 बालबालिका घाइते भएर घाइतेबाट उठ्दै गरेको अवस्था छ यसैले स्थानीयहरू आतङ्कित भएका छन् गाउँ छोडेर हिँड्न पनि नमिल्ने अनि चितुवाको आतङ्कका लागि आतङ्कबाट बच्नका लागि अनेक प्रयास गरेका छन् तर ती प्रयास सफल भइरहेका छैनन् त्यसैले अहिले विशेष सुरक्षा दस्ता परिचालन गरिएको छ र बाघलाई चितुवालाई गोली चलाउन समेतको आदेश दिएको छ त्यहाँको वास्तविक अवस्था चाहिँ कस्तो छ त हाम्रा सहकर्मी नारायण खड्काले तयार पारेको रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ सामुदायिक वनसँगै जोडिएका भानु नगरपालिकाका 1-4 नम्बर ओडा क्षेत्रका बासिन्दा आजकल दिउँसै पनि एक्लै हिँड्न डराउँछन् साँझ 5 बज्दा नबज्दै स्थानीयहरू आआफ्नो घरभित्र पसिसकेका हुन्छन् साँझ 5-7 बजेको समयमा हिमस्रक चितुवाले मानव घर घरमै पुगेर बालबालिकाको ज्यान लिन थालेपछि स्थानीयमा त्रास फैलिएको छ आफ्ना बालबालिकालाई कसरी सुरक्षित राख्ने भन्ने चिन्ताले उनीहरूलाई सताउने गरेको छ 14 सालमा 2 बच्चा खाएको सुने मैले यो ठाउँमा भकुनथोकमा एउटा खँदाली भन्ने ठाउँमा एउटा अनि नालामा एउटा अहिले यहाँ त हेर्नु छ कति यहाँ त अब पुरै सिएपिएर हिँड्न पायो मासुबारी यहाँ अस्ति त गुर्यो त्यही मासुबारी एउटा त कट्यो अनि यसरी सेपिएछ नदी नदी मान्छेको पाटो बस्ती कहाँ छ
त्यहाँ बाख्रो बाँधिएको छ भने त्यही बाख्रा लान्छ गएर, अब बच्चो हिँडेको छ भने यसो गाउँ गऱ्यो बच्चै लैजान्छ, अर्सच हो मान्छे गानी मात्रै होइन। बेलुकी भएपछि चाहिँ साँझ भएपछि चाहिँ अब बच्चाहरू पनि चाहिँ तपाईँको चाहिँ अब आँगन दिएर चाहिँ अब निक्लिनु पनि भएन, आफू पनि चाहिँ तपाईँको अब वनमा चाहिँ जानु पऱ्यो, मैला चाहिँ मैलाहरू पनि चाहिँ घाँस दाउरा चाहिँ गर्नलाई पनि डर छ नि सर, किन डर त किन नहुने डर छ। विगत डेढ वर्षको अवधिमा यस क्षेत्रमा चितुवाको आक्रमणमा परि 6 बालबालिकाले ज्यान गुमाइसकेका छन् भने 7 बालबालिका घाइते भएका छन्। चितुवा नियन्त्रणका लागि अनेक प्रयास भए पनि असफल भएपछि परम्परागत काठको खोर निर्माण गरी बाख्रा राखेर पासो पनि थापिएको छ, तर केही पासोमा परे पनि नियन्त्रण हुन सकेको छैन। दिन प्रतिदिन चितुवा आतंक बढ्दै गएपछि प्रभावित क्षेत्रमै रहेका सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीलाई परिचालित नगरिएकोमा स्थानीय आक्रोशित छन्। 21 जुन बच्चालाई हान्यो त्यो दिनदेखि हालसम्म 10 सिकार गर्यो, त्यो मध्येमा 3 मानव र 4 बाख्रा 4 बाख्रा एउटा गाई। यो फेरि फेरि हाम्रो करिब करिब यो 50 वर्ग किलोमिटरको क्षेत्रभित्र उसको वासस्थान छ। पहिले पनि यहाँ लगाइएको सिस्क्याबाट रातभरि चितुवा हिँड्छ, भोलिपल्ट आएर उहाँहरू फोटो हेर्नुहुन्छ अनि फेसबुकमा हाल्नुहुन्छ। सिस्क्याबाट आइसकेपछि रातभरि निगरानी गर्नुहोस् न, भत्ता खानुभएको छ तपाईँहरूले, भत्ता लिनुभएको छ, सरकारबाट सुविधा लिनुभएको छ, भत्ता पाइएन भने हामी जाँदैनौँ भन्नुहुन्छ। भत्ता लिइसकेपछि त्यो सिस्क्याबाट आएर रातभरि त्यसलाई नियन्त्रण गराउन सकिन्थेन होला। यस क्षेत्रमा बालबालिकालाई आक्रमण गर्ने नरभक्षी चितुवालाई नियन्त्रणमा लिन विशेष सुरक्षा दस्ता समेत परिचालन गरिएको छ। डिभिजन वन कार्यालयबाट 4, नेपाल प्रहरीबाट 4 र सशस्त्र प्रहरीबाट 11 विशेष सुरक्षा दस्ता चितुवा नियन्त्रणका लागि साँझ बिहानको समयमा खटाइएको छ। टोलीलाई चितुवालाई गोली हान्नसम्मको अधिकार दिएको छ। अहिलेसम्म खोरमा परेर 2 भाले चितुवा नियन्त्रणमा आए पनि आक्रमणको क्रम रोकिएको छैन। वन्यजन्तु विज्ञहरूले भने चितुवाले जङ्गलमा आहारा नभेटेर आक्रमण बढेको भन्दै द्वन्द घटाउनका लागि काम गर्न सुझाव दिएका छन्। यहाँहरू पनि अर्को विकास निर्माण कामहरूमा आदिमा लाग्नु होला। यो 2 महिनामा चाहिँ यहाँहरू सबको हामीलाई सहयोग चाहिन्छ। यस्तै नरभक्षी चितुवा नियन्त्रण र प्रभावित क्षेत्रका बासिन्दाको जीवधन सुरक्षाका लागि गण्डकी प्रदेश सरकारको पनि ध्यानाकर्षण भएको छ। कार्यवाहक मुख्यमन्त्री किरण गुरुङले चितुवा प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी तत्काल 30 लाख बजेट विनियोजन गरेको र आवश्यक अन्य बजेटसहित विज्ञ टोली र विशेष सुरक्षा दस्तालाई परिणाम दिने गरी काम गर्न निर्देशन दिएका छन्। त्यसलाई संरक्षण गर्नका निम्ति दीर्घकालीन योजना बनाउने कुरा त्यो अर्को कुरा भयो। अहिले भनेको यो कतिवटा चाहिँ यहाँ चितुवाहरू छन्, कति छन् चितुवाहरू, मान्छे खाने कति छन्, नखाने कति छन्, यदि त्यो छुट्याउन सकिँदैन भने पनि कम्तीमा पनि यहाँ चितुवा कति छन् भन्ने कुरा त हामीले छुट्याउन सक्छौँ। र छुट्याइसकेपछि यति चितुवा छन् भनिसकेपछि ती चितुवालाई हामीले नियन्त्रणमा लिन सक्छौँ। भानु नगरपालिका क्षेत्रमा करिब 5,777 हेक्टर क्षेत्रफलमा 96 सामुदायिक वन रहेका छन्। यी वन क्षेत्र एकअर्कासँग जोडिएको हुँदा चितुवालाई विचरण गर्न सहज भएको छ। यिनै वनसँगै मानव बस्ती समेत जोडिएकाले चितुवा सहजै बस्तीमा बालबालिकालाई आक्रमण गरी ज्यानै लिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। चितुवा आतंकले हैरान भएको तनहुँको भानु नगरपालिकाको यो समाचारपछि अब हामी प्रदेश नम्बर 2 बारा जिल्लातर्फ लाग्दैछौँ, जहाँ राष्ट्रिय महत्त्वको परियोजना सञ्चालन भइरहेको छ। सरकारले धेरै लामो समयपछि एउटा परियोजना सफल भएको छ। सरकारले सुरु गरेको मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन सम्पन्न भएको छ, तर सरकारले त्यहाँ पाइपलाइन आइसकेपछि स्टोर गर्ने ठुलो ट्याङ्की बनाउने र त्यो स्टोर मार्फत देशभरि वितरण गर्छ भन्ने अपेक्षा थियो, तर सरकारले त्यो अपेक्षामाथि कुठाराघात गरिदिएको छ र अर्को नयाँ प्रोजेक्टको घोषणा गरेको छ। सुन्दा मिठो लाग्छ कि चितवनमा
ग्यास पाइप सहितको पेट्रोलियम स्टोर पनि बन्ने भयो र त्यहाँबाट अन्यत्र पनि वितरण भयो भन्दा सरकारले मिठो लाग्ने कुरा गरेको छ। तर त्यो मिठो सँगसँगै तितो के छ भने अहिले पनि पाइपलाइन आएको छ तर त्यो पाइपलाइनले स्टोर गर्ने र आम नेपालीले उपभोग गर्ने पेट्रोलको मूल्य घट्ने अवस्था सिर्जना भएको छैन। ढुवानीका लागि अहिले पनि मोतिहारीतर्फ नै हाम्रा पेट्रोलियम ट्याङ्करहरू गइरहेका छन् अनि समस्या चाहिँ जिउको त्यो छ। त्यो नयाँ परियोजना के हो अनि उद्योग मन्त्री मातृका प्रसाद यादवले सुरु गरेको शिलान्यास गरेको परियोजना जसको विस्तृत परियोजना प्रतिवेदन पनि तयार भएको छैन यसले के प्रभाव पार्छ त? अब हामी जितलाल श्रेष्ठले तयार पारेको रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजनाले पूर्णता पाएसँगै सरकारले अम्लेखगञ्ज चितौन पेट्रोलियम पाइपलाइनको नयाँ परियोजना सुरु गरेको छ। नयाँ परियोजनाबाट अम्लेखगञ्जदेखि चितौनको लोथरसम्म करिब 62 किलोमिटर पाइपलाइन विस्तार हुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले देशका विभिन्न भागमा पाइप मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुरूप पाइपलाइन विस्तारको कार्य भएको बताएका छन्। उनले देश भर पाइप मार्फत इन्धन आपूर्ति गर्ने योजना अनुसार पाइपलाइन विस्तार भएको भन्दै पाइपमा पेट्रोलियम पदार्थ मात्रै नभएर ग्यास पनि पाइप मार्फत नै ल्याउने बताएका हुन्। आज यो जुन हाम्रो अभियान छ सबैतिर पाइपलाइनबाट हामी चाहिँ ग्यास पेट्रोलियम पदार्थहरूको आपूर्ति गर्ने हाम्रो जुन योजना छ र त्यसमा चाहिँ यो अर्को नयाँ आयाम थपिएको छ। अम्लेखगञ्ज चितौन पेट्रोलियम पाइपलाइन विस्तार गर्न अनुमानित 5 अर्ब 67 करोड लागत लाग्ने र पेट्रोलियम पदार्थ भण्डारणका लागि स्टोर बनाउन 4 अर्ब 19 करोड लाग्ने नेपाल आयल निगमले बताएको छ। निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईका अनुसार अम्लेखगञ्जमा जग्गा अपुग भएका कारण भण्डारणका लागि समस्या हुँदा चितौनसम्म पाइपलाइन विस्तार गर्न लागि हो। उनले चितौनबाट अनेन्त्र समेत ढुवानी सहज हुने भएको कारण चितौनमा भण्डारण केन्द्र स्थापना गर्न लागेको जानकारी दिएका छन्। आजको यस ऐतिहासिक घडीमा हामीले रक्सोल अम्लेखगञ्ज पाइपलाइन सञ्चालनपछि यो पाइपलाइनलाई चितौनसम्म विस्तार गर्ने दोस्रो चरणको पाइपलाइन विस्तारसँगै चितौनको लोथरमा 1,00,000 किलोलिटर भण्डारण गर्नका लागि ट्याङ्की निर्माणको काम समेत हुने बताइएको छ। हाल मोतिहारीबाट पाइप मार्फत अम्लेखगञ्ज डिपोसम्म डिजेल मात्र आइरहेको छ। खाना पकाउने ग्यासका लागि छुट्टै अन्तर्देशीय पाइपलाइन निर्माण हुने बताइएको छ। नयाँ योजना अनुसार भारतको मोतिहारी हुँदै नेपालको लोथरसम्म कुल 131 किलोमिटर ग्यास पाइपलाइन निर्माण हुनुपर्नेछ। मोतिहारी चितौन ग्यास पाइपलाइन नामाकरण गरी पाइपलाइन विस्तार क्षेत्रमा होर्डिङ बोर्ड राख्ने र पाइप गाडिने स्थानमा संकेत पिल्लर राख्ने कार्य समेत शनिबारबाटै सुरु हुने निगमले जनाएको छ। ग्यास पाइपलाइन निर्माणका लागि अनुमानित 15 अर्ब लाग्नेछ, जसमा पाइपलाइन निर्माणका लागि 11 अर्ब 19 करोड र भण्डारणका लागि 3 अर्ब 81 करोड लाग्ने जनाइएको छ। भारतीय सीमा रक्सोलदेखि चितौनसम्म 98 किलोमिटर लामो पाइपलाइन निर्माण हुनेछ। पाइपबाट आएको ग्यास भण्डारण गर्न 20,000 मेट्रिक टन क्षमताको ट्याङ्की निर्माण हुने आयल निगमले बताएको छ। यी दुवै परियोजनाको सम्भाव्यता अध्ययन नेपाल आयल निगम र भारतीय आयल कर्पोरेसनले संयुक्त रूपमा गरेका हुन्। विस्तृत प्रतिवेदन प्राप्त भएपछि मात्र कुल लागत र समय निर्धारण हुने निगमले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। प्रदेश नम्बर 2 को यो पुरै राष्ट्रलाई नै प्रभावित पार्ने समाचारपछि अब हामी गण्डकी प्रदेशको हिमाल पारीको जिल्ला मुस्ताङतर्फ लाग्छौँ। उपल्लो मुस्ताङमा केही त्यस्ता नयाँ गुफाहरू छन् जसलाई हेर्नका लागि पर्यटकहरूलाई प्रचार भएको छैन तर जानका लागि सुन्ने बित्तिकै आतुर हुने अवस्था छ। तिनै गुफामध्येको अहिले फेला परेको एउटा गुफा हो झोङ गुफा। उपल्लो मुस्ताङमा रहेको झोङ गुफा 114 वटा कोठा छन् र 5 वटा तला छन्। भित्र पसिसकेपछि लाग्छ यो प्राचीन कालमा बनेको कुनै 5-स्टार होटल हो। पुरै पहाड नै एउटा गुफामा समेटिएको छ। त्यहाँ 114 वटा कोठा छन्,
ती कोठाहरू पनि आकर्षक रूपमा सजाइएका यदि मेहनत गरेर सजाउने हो भनेदेखि धेरै आकर्षक बन्ने अवस्था छ। त्यो झोङ गुफाको वास्तविक अवस्था कस्तो छ अनि त्यहाँका स्थानीयहरूले त्यो कहिले बनेको भनेर मान्छन्। अब हामी हाम्रा म्याग्दी सहकर्मी सन्तोष गौतमले मुस्ताङ पुगेर तयार पारेको रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। लोमान्थाङ गाउँपालिका एक छोसेरको पहाडमा 5 तला र 114 कोठा भएको अनौठो गुफा रहेको छ। चिनको सिमानासँग जोडिएको अन्तिम बस्ती छोसेरदेखि करिब 20 मिनटको पैदल यात्रापछि पुगिने झोङ गुफाले प्राचीन समाजको झल्को दिलाउने गर्छ। गुफामा रहेका कोठामा बत्ती बाल्ने, विभिन्न सामग्री भण्डारण गर्ने ठाउँ तथा विभिन्न कलाकृति र सामग्रीहरू देख्न सकिन्छ। एकदम अलौकिक यो गुफा जुन पहाडभित्र 7 तला छ, यहाँ आउँदा एकदम नौलो अनुभूति भइरहेको छ। यहाँ पुरानो प्राचीन कालमा यस्तो गुफामा मानिसहरू बसोबास गरेको पनि पाइयो होइन। यहाँ हेर्दा लाग्छ यहाँ कुनै बेला चाहिँ एउटा बस्ती नै यो गुफाभित्र बसेको हो कि जस्तो मलाई अनुभूति भएको छ। स्थानीयका अनुसार परापूर्व कालमा तिब्बतीयनबाट भएको आक्रमणबाट बस्न छोसेरका बासिन्दाहरू झोङ गुफामा लुकेर बसेका थिए। गाउँले आक्रमणकारीलाई भगाएपछि त्यसको सुरक्षाका लागि चट्टानमा ससाना गुफा बनाई त्यसैमा लुकेर सुरक्षा दिन थालेका र त्यसको अवशेष अहिलेसम्म पनि भेटिन्छ। गुफाभित्र पुग्दा अर्कै संसारको अनुभूति हुने पर्यटकहरू बताउँछन्। अहिले जाँदाखेरि त उकुस मुकुस हुन्छ भने तिनीहरू कसरी बस्यो होला नि त, त्यही सोधेको कि त्यो बहिनीलाई। अनि उनीहरूले खाने कुराहरू पनि अगाडिदेखि नै भकारी बनाएर राखेको छ र त माथि गाडीहरूमा गेडागुडीहरू सबै अन्नपातहरू थुपारेर राखेका। गुफा नजिकैसम्म सडक पुगेर यातायातको सहजता भएसँगै गुफाको अवलोकन गर्न आउने स्वदेशी पर्यटकको संख्या बढेको छ। सिजनमा दैनिक 100 जनाको हाराहारीमा पर्यटक आउने गरेको कर्मचारी युटिन गुरुङको भनाइ छ। लोमान्थाङ गाउँपालिकाले विदेशीलाई 1,000 र स्वदेशीलाई 100 रुपियाँ प्रवेश शुल्क तोकेर ठेक्कामा लगाएको छ। छोसेर, लोमान्थाङ र चराङमा रहेका गुफाहरू भौगोलिक विविधताको अध्ययन, भूगर्भवधका लागि अध्ययनको विषय बनेका छन्। त्योभन्दा अगाडि चाहिँ मान्छेहरू बस्ने गुफामै हो, अनि त्यो त अहिले हेर्न सक्ने गुफा है। अहिले मान्छेले भर्याङ सेरिङ बनाएर हेर्न सक्ने गुफा हो। त्यस्तो हेर्न नसक्ने गुफा त लोमा अपुलो मुस्ताङमा कति छ कति छ। अब यहीँ लोमान्थाङको तलतिर एउटा मर्चुङ गुफा भन्ने छ, ढाकमरमा छ, यारामा छ, जताततै गुफै गुफा छ। झट्ट हेर्दा प्राचीन कालको तारे होटल जस्तो लाग्ने यस गुफाको खोज अनुसन्धान नभएका कारण यहाँको ऐतिहासिक महत्त्व र सम्भावना सबैको चासो चर्चाको विषय हुने गरेको छ। मुस्ताङको झोङ जस्ता आश्चर्यजनक गुफा, गुम्बा, मठ मन्दिर जस्ता प्राचीन सम्पदाहरूको खोज अनुसन्धान, संरक्षण, प्रचार प्रसार र व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट फर्केपछि म्याग्दी सहकर्मी सन्तोष गौतमको रिपोर्ट। हवस् त, कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। संघीयताको प्रभावकारी कार्यान्वयनका लागि हाम्रो खबरदारी जारी रहनेछ र प्रदेश, स्थानीय तह र संघीय सरकारका बिचमा समन्वयमा देखिएका समस्या र कुनै पनि प्रदेशले उदाहरणीय काम गरे भने अथवा कुनै पनि स्थानीय तहले प्रभावकारी कार्यान्वयन गरे काम गरे भनेदेखि त्यसको रिपोर्टिङ गर्ने र समाचार मार्फत आम अरू प्रदेश सँगसँगै अरू स्थानीय तहहरूलाई पनि उदाहरण प्रस्तुत गर्ने हाम्रो अभियान जारी छ। कार्यक्रम प्रदेश डायरी आजलाई यति नै। अर्को अङ्कमा अन्य सामग्रीसहित उपस्थित हुनेछौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।